अर्को घटना गौर हत्याकांड र सप्तरी को घटना जस्ता को त्यस्तै योजना अन्तर्गत भएको यो घटना हो। कुनै फरक छैन। गौरकाण्डमा माओवादीको शीर्ष नेता लगाई सबैलाई हत्या गर्ने योजना थियो। यसपालि एमालेका शीर्ष नेता लगाई सयौंलाई हत्या गर्ने योजना थियो। वर्तमान सरकारका गृहमन्त्रीको योजना र आर्थिक सहयोग मधेसी मोर्चाको नेतृत्वमा देशभन्दा बाहिरबाट संगठित अपराधीहरूलाई ल्याएर सामिल गरेर त्यो समूहले जुन प्रकारले त्यहाँ आक्रमण गर्ने काम भयो त्यसप्रति व्यक्तिगत रूपमा म खेद प्रकट गर्न चाहन्छु र दुःख पनि प्रकट गर्न चाहन्छु। यदि मधेसी मोर्चामा यो संगठित अपराधी नभएको भए म मधेसी मोर्चाका नेताहरूलाई सुन्न चाहन्छु, उहाँहरूले सकेट बम कहाँबाट ल्याउनु। त्यो हटको कारण सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूको जुन मधेसी जनतालाई हेर्ने जुन दृष्टिकोण थियो, मलाई लाग्छ त्यो घटना घटित हुने त्यस्तो कुनै अवस्था थिएन, तर त्यो घटना घटाइयो। यसको सम्पूर्ण जिम्मा एमाले पार्टी लिनुपर्छ।